फेरि पनि म रोशन कुमार यादव यो सप्तरी जिल्लाको बलानबिहुल गाउँपालिका वार्ड नम्बर 4 बाट लिइसकेको छु तपाईहरुको समक्षमा। र अहिले अब तपाईहरुलाई म यो हेराउन चाहन्छु कि जमिनलाई कसरी कटानी गरिरहेको छ। हेर्नुस् तपाईहरु, कति जमिन कटानी गरिसकेको छ बलान रिभरले। यो बलान खोलामा कति जमिनहरु मिसिसकेको छ, बिघौ बिघा जमिनहरु। यति मात्रै नभएर यो यसमा बालीहरु लगाएको थियो। हेर्नुस् अहिले यसमा झिम्नी लगाएको छ किसानहरु र यसमा पुरा काटिसकेको छ। लगभग यहाँ 4-5 कट्ठा जमिनै एक दिनमा नै 3 कट्ठा 4 कट्ठा काट्छ। हेर्नुस् कति काटिरहेको छ। र यो भनेको पानीको चाप हो। पानीको चाप पनि हेर्नुस् तपाईहरु, यहाँ कति पानीको चाप बढेको छ र अहिले पनि कम भइरहेको छैन। र सबभन्दा ठुलो कुरा के हो यसमा, सबभन्दा डरावना कुरा के हो भने यसको तपाईहरु चौडाइ हेर्नुस् कतिसम्म छ। लगभग 1.5 किलोमिटरसम्म होला र 1.5 किलोमिटरसम्म यस्तै पानी छ। यो सबभन्दा डरलाग्दो कुरा हो। र कुनै बेला पनि यहाँ यस्तो किसिमको व्यवस्था नभएको कारणले गर्दा, त्यस्तो किसिमको सिस्टमहरु नमिलाएको कारणले गर्दा कुनै बेला पनि यो पानी गाउँमा पनि जान सक्छ। यो खेतबालीहरूलाई तहस नहस गर्न सक्छ। हेर्नुस् यो खेतबालीहरूलाई लगभग पुरा तहस नहस गरिदिएको छ, पुरा बर्बाद गरिरहेको छ, कटानी गरिरहेको छ। यो सबै तपाईहरु हेर्नुस्, यो जमिनलाई कसरी काटिरहेको छ। र किसानहरुको गुनासो छ कि हामीलाई सरकारले यसको लागि उचित कदम चालिदिनुपर्छ। हामी सबैपल्ट प्रत्येक वर्ष हामी आफ्नो जमिनमा खेतीपाती गर्छौं, तर यहाँका सरकारवालाहरूको उचित ध्यान नजाँदा, यिनीहरूको लापरवाहीको कारणले गर्दा प्रत्येक वर्ष हाम्रो जमिनहरू बलान रिभरले मिचिँदै गइरहेको छ। त्यही भएर अहिले बलान रिभरको साइज पनि धेरै ठुलो भइसकेको छ। यो साइडमा आएर र सयौं बिघा लगभग यो बिघा जमिन बलानमा मिसिसकेको छ र सयौं बिघा चपेटमा आइसकेका छन्। यो हेर्नुस् तपाईहरु, म तपाईहरु माथि राखिरहेको छु। यो कसरी काटिरहेको छ बलानले, कसरी यो जमिनहरु हेर्नुस्। र यसमा पानीको चाप पनि हेरिहाल्नुस्। र एकैछिनमा म तपाईहरुलाई अगाडि पनि जोड्छु। त्यहाँ सयौं मान्छेहरुको भिड छ। तिनीहरु पनि त्यहाँ आफ्ना टोलका अगाडिमा उभिएका छन् र पानीको चापलाई हेरिरहेका छन् कि कति बेला यो पानी कम हुन्छ, पानीको चाप कम हुन्छ बढेर। तर पानीको चाप कम हुने नाम लिइरहेको छैन। पानीको चाप अझै बढी नै रहेको छ र जसको कारणले गर्दा तिनीहरु र हामीहरु पनि यहाँ कोही पनि सुरक्षित छैन। यो पानी उछलिँदा सबै जनताहरूलाई, यहाँ बलानबिहुल वार्ड नम्बर 4 का सबै जनताहरूलाई, लगभग 4 नम्बर र 3 नम्बर पनि 2 नम्बर पनि सबै जनताहरूलाई यहाँ असुरक्षित छन् सबै जनताहरू। र मान्छेहरू तपाईहरु पनि हेर्नुस्, यहाँ मान्छेहरू यो बाढीबाट नै यहाँ मान्छेहरू केही लकडीहरू पनि जम्मा गरेका छन् बिछेर, केही दाउराहरू पनि कलेक्सन गरेका छन्। र अब बिस्तारै यसको काट्ने शैली परिवर्तन भइरहेको छ। अब साइडतिर आइरहेको छ पानी। र हिजो त त्यति ठुलो बाढी थिएन, सानै थियो र त्यसमा पनि धेरै नोक्सानी भयो, जमिनहरूको नोक्सानी भयो। हिजो सिडिओ साहब स्वयंले, सप्तरी जिल्लाका सिडिओ साहब स्वयंले निरीक्षण गर्नुभयो, डाटा कलेक्सन गरेर लग्नुभयो। अब कति दिनपछि उहाँले यसको लागि आफ्ना प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ। जुन बाँकी छ अहिले यो लगातारको बर्सातको कारणले गर्दा हिजो र आज पनि अहिले केही छिनको लागि बर्सात रुकेको छ, पानी रुकेको छ। लगातार अविरल वर्षाको कारण यहाँका जनताहरू त्यतिकै त्रासमा छन्। तिनीहरू घरबाट निस्किन पाइरहेका छैनन्। पुरा जति बेला पनि बिहान राति दिउँसो जति बेला पनि पानी नै पानी आउँछ। अब हेर्नुस्, म तपाईहरुलाई अगाडिमा पनि अब एकैछिनमा म तपाईहरुको भेट गराउँछु। धेरै मान्छेहरू छ त्यहाँ र त्यहाँ धेरै ठुलो प्लानको कस्तो छ। एकजना बेलहीकै किसान हुनुहुन्छ, खेतीपाती गर्नुहुन्छ। उहाँ जुड्नु भएको छ मसँग र उहाँसँग म केही अनुरोध गर्न चाहन्छु।
कि 200 राखिदिनुको लागि बलानले कस्तो किसिमको तपाईँहरूलाई दुःख दिएको छ, यसमा कसैको ध्यान गएको छ कि छैन, जमिन कटानी भइरहेको छ, कति जमिन कटानी भएको छ, गत वर्ष कति उहाँले दिनुहुन्छ। सबभन्दा पहिला म उहाँको नाम सोध्छु। अपनेको नाम के भेलै? ई बलान जे नदी जे छै ती बलान नदी से केना किसिमके केहन किसिमके क्षति भऽ रहल छै आ कोई पर पहल कर रहल छै कि नहीं? कहल छै अखन तक बहुत देखै छी बहुत किसिमके अखन क्षति भऽ रहल यऽ, जेना जमीनके हम देखली बहुत किसिमके क्षति भऽ रहल छै। कटनिया करै छै, रोप के तोपै छै, गाछ वृक्षी के खसबै छै, तऽ आब कथी करतै? तऽ एके केना के नियंत्रण करल जेतै ग? की सरकार करतै ने। सरकार एहिसँ पहिले से नहीं नियंत्रण करै छै, कहै छै सरकार तऽ कहिया से नहि करै छै, केना करतै लोग, केना नहि करतै तऽ हम तऽ बुझै छी नहीं। जेना जे छै एहिसँ पहिलियो साल काटने है, तऽ एहिसँ पहिले सालसँ ओहिसँ पहिलियो सालसँ काटि रहल छै, तऽ अखन ध्यान नहीं दै सरकार। सरकार तऽ ध्यान दै छै, लेकिन गाँव लोग करतौ तब ने। गाँव लोग बात छै ने, गाँव लोग की करते? गाँव लोग थोड़ी विकास आबि कहै सरकार जे पाइ देतै, विकास देतै तऽ गाँव लोग करतै ने। अखन तक जेना जे अखन धानके खेतीके समय छलै तऽ अपने सब खेतो सब सुनै छी, देखै छियै जे बहुत काटि लेने छै धानके खेत सब, बहुत चलि गेल छै। बहुत रोपि दै छै तऽ ओकरा कथी करबी? आ गामके पानि ढुकै छै तऽ ओकरा कथी करबी? ई बाढ़ि जे आइले से गामो पर ढुकल छै ने। आ कते मतलब जमीन काटि लेने हेतै अनुमान अहाँके? जमीनके था छै, कते ने कते जमीन कटने, बहुत जमीन मतलब बीघो बीघा काटने हेतै, कते ने कते जमीन कटने, सबसे जमीन नहीं छै तऽ खरो कम छै। से तऽ देखा रहल छै बहुत भारी बलान का जे नदी का जे साइज है से बहुत भारी साइज है, बड़ी डबल है। सब ककरो छै ना, ककरो छै यो छोरा के छले खरो डोरा छले मोला कोडा ठीक छो। तऽ अहाँ की कहब चाहबै जे मतलब एक बलान के लेल समय पर यदि नहीं हेतै तऽ ई सब बहुत क्षति भऽ सकै है, काल्हि भने आदमियों के क्षति भऽ सकै छै, मानवीय क्षति भऽ सकै हेतै। कियाकि आइ जे कहै छै अहाँ जे गाँवों में प्रवेश कर चुकल छै बाढ़ि, तऽ भऽ सकै छै जे अखन पानिके अखनको तक चाप बढ़िए रहल छै बलानमे, जे देख रहल छी कम नहीं भऽ रहल छै। लेकिन लोग सब अपन घर से बाहर निकलि गेल छै, बच्चा और के कहि रहल छै जे तू सब नीक जकाँ रह, सब परिवार के सतर्क करा रहल छै, कखनो गाँव में बाढ़ि प्रवेश कऽ सकै है। तऽ अहाँ जे सरकार से जेना वार्ड अध्यक्ष छलै, जेना भेलै गाँव पालिका के अध्यक्ष, तऽ कथी गुजारिश करऽ चाहबै, की कहऽ चाहबै? ओकरा से बुझी ने केना करतै तब हम कथी कहब। लिअ धन्यवाद, अहाँके अपन शब्दके लेल बहुत बहुत धन्यवाद। ई छल अहाँके, उहाँ हुनुहुन्थ्यो हाम्रो वार्ड नम्बर 4 का जनता हुनुहुन्थ्यो, किसान हुनुहुन्थ्यो, उहाँ पनि धेरै पीडामा हुनुहुन्छ। उहाँले भन्नुभयो कि यो बलानको बाढीबाट धेरै सयौं बिघा जमिनहरू कटानीमा परिसकेका छन्, सयौं बिघा जमिनहरू कटानीमा परिसकेका छन्। उहाँको गुनासो छ कि कम्तीमा समयमा नै यो कुरालाई रोक्न सक्नुपर्छ, नियन्त्रणमा लिइसक्नुपर्छ, नत्र फेरि पनि अर्को बाढी आयो भने धेरै ठुलो त्रासहरू आउन सकिन्छ, धेरै ठुलो मानवीय क्षति पनि हुन सक्छ। अहिलेसम्म मानवीय क्षति भएको छैन, मात्रै जमिन र यहाँ लगाएका बालीहरू लगभग अवश्य हेराउँछु, किनभने पछाडिपट्टिमा उतातिर बाढी पनि गाउँमा प्रवेश गरेको छ। र अब यहाँ तपाईँहरू बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ, मान्छेको भिड हेर्न सक्नुहुन्छ, मान्छेको भिड बढिरहेको छ। र हेर्नुस् यो जमिनहरूलाई पुरा काटिरहेको छ, र उतातिर पनि हेर्नुस्, यतातिर अलि पानीको चाप, यतातिर पानीको चाप कम छ, तर फेरि यतातिर हेर्नुस् पानीको चाप धेरै बढी छ। यो अब तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ बिस्तारै बिस्तारै मान्छेहरूको भिड पनि बढिरहेको छ, थुप्रै मान्छेहरू जोडिसकेका छन् यसमा। र लगभग अब मान्छेहरू, पानी बर्सात कम भएको छ, त्यही भएर मान्छेहरू बाहिर पनि आइरहेका छन्। तिनीहरू अब हेर्न आइरहेका छन् हाम्रो नालीको नोक्सानी भएको छ कि छैन भनेर। र अहिलेसम्म जमिनहरूको फडानी गरिसकेको छ, काटिसकेको छ। त्यहाँ धेरै ठुलो भिड छ मान्छेहरूको, त्यहाँ साइडबाट जमिन काटिरहेको छ बलानले। 1 मिनटमा म त्यहाँ पुगिहाल्छु।
प्रसारण लाइभ हेरिराख्नु भएको छ। म रोशन कुमार यादव बलानबेहुल गाउँपालिका वडा नम्बर 4 बाट र अहिले तपाईहरु मसँग प्रत्यक्ष लाइभमा जोड्नु भएको छ र म तपाईहरुलाई अहिलेको अपडेट हेराइरहेको छु। यो बलानबेहुल गाउँपालिका वार्ड नम्बर 4 को बलान रिभरको बलान खोलाको एकजना अझैसँग अब एकजना यहाँका बासिन्दासँग तपाईहरुलाई म जोड्न चाहन्छु। उहाँलाई म सोध्छु अहिले बलान रिभरले जुन दुख दिएर जुन क्षति भइरहेको छ, मानवीय क्षति अहिलेसम्म भएको छैन, तैपनि भौतिक क्षति आर्थिक क्षति भइसकेको छ, जमिन सयौं बिघाको कटानी भइसकेको छ। अहिले पनि स्थानीय निकायहरूले कुनै ध्यान दिएको छैन। हिजो भर्खरै यो जिल्ला सप्तरी जिल्लाका सिडिओ साहब आफै आएर यो बलान रिभरको निरीक्षण गर्नुभयो र अहिले प्रक्रियाको काम अगाडि बढिसकेको छ। म एकजना स्थानीयलाई वार्ड नम्बर 4 बलानबेहुल गाउँपालिका वार्ड नम्बर 4 बेलीका स्थानीय एकजना युवालाई म यो बलान रिभरको बारेमा, यो बलान खोलाको बारेमा, यसबाट भएको क्षतिको बारेमा, उहाँलाई कस्तो किसिमको यहाँ क्षति भइरहेको छ, कति जमिनहरू अहिलेसम्म काटिसकेको छ, उहाँसँग म प्रत्यक्ष तपाईहरुलाई सम्पर्क गराउन चाहन्छु। उहाँसँग क्वेसन गर्छु। सबभन्दा पहिला उहाँको नाम म सोध्न चाहन्छु। अपने का नाम की भेले? रामदास पासवान। ई जे बलान ई बलान से जे क्षति भ रहल छै, जेना जमीन सबके कटानी भ रहल छै, बाली नाली के जे कटानी भ रहल छै, त एहि पर अखन तक कोई ध्यान देलकै कि नहीं देलकै ग? अखन तक तो लगभग नहीं ध्यान दे रहल छै कोई। सरकार ओइ पर कोनो अथी नहीं रहल छै। कते जमीन अखन तक कटानी भ गेल तक? लगभग कटानी तो 100 बीघा जमीन से ऊपर कटानी भ रहल छै। अखन तऽ देख रहल छी हमहूँ अहाँके एहिठाम प्रत्यक्ष प्रसारणमे छी, देख रहल छी एखनको बान्हमे जे पानिके जे चाप छै से बढ़िए रहल छै, आरो सब जे जमीन सब छै से काटिए रहल छै। एहिसँ भऽ सकै काल्हिके दिनमे नहीं एना बुझाइए अहाँके जे जमीन सब पूरे सखाप भऽ जेतै आ मानवीय क्षति सेहो भऽ सकै छै। अहाँके केना यऽ, केहन किसिमके बुझाइए एहिपर, केहन किसिमके शंका बुझा रहल यऽ? शंका तो एहिपर एकदम अनिवार्य है। यदि एहन किसिमके रहि गेलै तऽ मानव क्षति से हेतै। ई गाँव जे छै बेली वार्ड नम्बर 4 बलानबेहुलके सेहो चलि जेतै। ई जमीन तऽ नहिए के बराबर रहतै। जेना जे एखन जे बाली नालीके अहाँ सबके क्षति भेलै, धान अते सब अहाँ सब रोपने छियै, ओहिके जे क्षति भेलै तऽ ओकर क्षतिके बिहरऽ पड़तै। तऽ अहाँ सब सरकारसँ मांग करबै ने जे अहाँ सबके जते बाली नालीके जे क्षति भऽ रहल छै, पानि प्रवेश कऽ चुकलै गाममे, अखन तक एते जे मेहनत लगेने छलियै बाली नालीमे, धान सबमे जे मेहनत लगेने छलियै, तऽ ओहि सबके अहाँ सबके तऽ क्षतिपूर्ति चाही, नहीं तऽ बहुत किसिमके समस्या हेतै। एहिमे की कहऽ चाहबै अहाँ? एहिमे छै से सरकारके इएह है जे मतलब गाँव के बचावे और जे धान बाली सब जे अथी क्षति भऽ गेलै तकरा छै से क्षतिपूर्ति बेहोरे के अथी करे, राहत दे। तऽ अपने सबके ई मांग है जे मतलब अखन जे भेल छै क्षति, ओहिसँ बहुत समय तक अहाँ सबके दुख भोगऽ पड़ि सकैए। ताहिके लेल अहाँ सब मांग करै छै जे मतलब हमरा सबके समयमे राहत मिले। बाढ़ी पीड़ित अहाँ सब अखन भऽ गेलियै ग, तऽ बाढ़ी पीड़ितके जरूर रूपमे मतलब अवश्य रूपमे राहत अखन तत्काल सरकारके राहतके पैकेज उपलब्ध कऽ कऽ जनता सबके सहयोग करऽ पड़तै आ राहतके पैकेज घोषणा कऽ कऽ घर घरमे अखन जकरा सबके समस्या है तकरा सबके राहतके पैकेज दिअ पड़तै ग। सएह छै अपनेके गुनासो? जी सएह छै। धन्यवाद। अहाँ अपन 2 शब्द विचार प्रकट कऽ दैके लेल धन्यवाद। तखन अपने सब अहिले हजुरहरू हेर्नुभयो, उहाँ हुनुहुन्थ्यो हाम्रै बलानबेहुल गाउँपालिका वडा नम्बर 4 का किसान हुनुहुन्थ्यो, रामदास पासवान हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि अहिले जुन बलानबाट अकल्पनीय क्षति भइरहेको छ, भौतिक रूपमा आर्थिक रूपमा क्षति भइरहेको छ, यसबाट हामीहरू धेरै दुखी भएका छौँ। हाम्रा बाली नालीहरू पुरा नोक्सान भइरहेको छ र अहिले एकछिनको लागि आधा 1 घण्टादेखि पानी रुकेको छ र हाम्रो बाली नालीहरू पुरा विनाश भइरहेको छ, सखाप भइरहेको छ र हामीहरू मक्कामा परिसकेका छौँ। सरकारलाई यस समयमा नै हामीलाई राहत प्याकेज घोषणा गरेर हामीलाई सहयोग गरिदिनु पर्ने हुन्छ, नत्र हामी बाँच्नको लागि धेरै समस्या ठेगिरहेका छौँ। र एकजना सरलाई पनि, उहाँ सर पनि हुनुहुन्छ, उहाँ सरलाई म यसको बारेमा 2 शब्द राखिदिनको लागि बलान रिभरले गरेको क्षतिको बारेमा र विगतमा पनि भएको क्षतिहरूको बारेमा सानो विश्लेषण राखिदिनको लागि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँ सरकारीमा पनि कार्यरत हुनुहुन्छ
हुनुहुन्छ उहाँ सरले दुई शब्द राखिदिनको लागि कस्तो किसिमको समस्याहरू आइरहेका छन् यस बलान खोलाबाट सबभन्दा पहिला सरलाई आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु सानो र त्यसपछि यो बलान खोलाबाट भएको अकल्पनीय क्षतिबाट यसमा परेको असरहरू यो बलानबिहुल गाउँपालिका वडा नम्बर 4 बेलीमा परेको असरहरूलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ? धन्यवाद। तपाईँले जो यस्तो चाहिँ अब चाहिँ प्रत्यक्ष चाहिँ दर्शन चाहिँ दिइराख्नु भएछ र तपाईँले भनेको कुरा चाहिँ सबै बिल्कुल चाहिँ 100% पनि 100% चाहिँ ठिक छ र यो आज मात्र यो सालको मात्र होइन, यो प्रत्येक वर्ष चाहिँ यस्तै नदी जग्गा चाहिँ कटान गरिरहेछ, गाउँघरमा चाहिँ पानी पसिरहेको छ र बार चाहिँ क्षति गरिरहेछ। अहिलेको 3 दिन 4 दिन भयो आज लगातार चाहिँ बाढी चाहिँ बढिरहेछ, नदीमा बढ्दैछ। अहिले यहाँ चाहिँ हेर्दै हुनु होला। अनि सर 3-4 दिनदेखि लगातार जुन पानीको चाप बढिरहेको छ बलान खोलामा त अहिलेसम्म कुनै पनि सरोकारवालाहरूले स्थानीय तहहरूले ध्यान दिएको छ कि छैन? अहिलेसम्म हिजो चाहिँ मात्रै चाहिँ जिल्लाको चाहिँ सिडिओ साहब चाहिँ आएर चाहिँ यहाँ चाहिँ निरीक्षण गर्नुभयो र उहाँ चाहिँ अब के भन्नुभयो, के अब दिने चाहिँ परामर्श भयो, दिने कुरा भयो त्यो थाहा छैन र हामी चाहिँ यो मान्न सक्छौँ कि अहिलेसम्म जो क्षति भएको छ जनतालाई राहत मिल्नु पर्यो, जग्गाको चाहिँ मुआवजा चाहिँ दिनु पर्यो, उब्जनी दिनु पर्यो। जनता चाहिँ पुरै चाहिँ त्रसित छन्। अनि हाम्रो गाउँपालिका अध्यक्ष जस्तै दयानन्द गोइतज्यू हुनुहुन्छ, उहाँ अहिलेसम्म यो बलान रिभरको बलान खोलाको निरीक्षण गर्नुभयो कि गर्नु भएन र उहाँबाट कस्तो कुनै किसिमको अहिलेसम्म जनताहरूलाई त्यस्तो किसिमको कुनै परामर्शहरू आएको छ? त्यो चाहिँ अब चाहिँ तत्काल राहतको लागि चाहिँ हिजो पनि उहाँ आएर चाहिँ हेर्नुभयो, हेरेर जानुभयो र केही चाहिँ राहतको लागि बाढी नियन्त्रण गर्नका लागि चाहिँ के बाँस काटेर जाली चाहिँ गरेर ओछ्याउने कुरा चाहिँ त्यति मात्रै आश्वासन भयो, अरू चाहिँ केही कुरा भएन। अहिले सरको विचारमा अहिले जुन क्षति भएको छ किसानहरूलाई, बाली नालीको क्षति भएको छ, धानहरू भर्खरै लगाएको थियो र त्यसमा जुन क्षति भएको छ त्यसको मुआवजा मिल्नुपर्छ, किसानहरूलाई राहतको प्याकेज उपलब्ध गराउनुपर्छ र किसानहरूलाई अहिले परेको समस्याहरूबाट सरकारलाई बचाउनु उहाँको सरकारको दायित्व हो। अझै सरलाई केही विशेष भन्न चाहनुहुन्छ आफ्नो? अब यस्तै हो, त्यो अब सरकारले चाहिँ अब हामी के भनौँ, सबभन्दा चाहिँ यहाँ गाउँपालिका चाहिँ को तर्फबाट चाहिँ सबै चाहिँ गाउँपालिका चाहिँ अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष समेत चाहिँ यसमा चाहिँ पहल गर्नु पर्यो। कुन निकायसँग चाहिँ के हुनुपर्छ त्यहाँसम्म चाहिँ जोरदार चाहिँ माग गर्नु पर्यो। धन्यवाद सर। उहाँ तस्लिम सर हुनुहुन्छ, आफ्ना 2 शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि म तपाईँहरूलाई अगाडि बढाइरहेको छु, प्रत्यक्ष प्रसारणमा लाइभमा जोडेको छु सबैलाई र एकैछिनमा अगाडि पनि तपाईँहरूलाई हेराउँछु जहाँ धेरै मान्छेहरूको भिड लागेको छ।